वेलकम टु ज्ञान बाटिका। लोक सेवा आयोग नेपाल राष्ट्र बैंक नमुना प्रश्न सेट 2 लिएर उपस्थित भएका छौं। अब क्वेशन नम्बर 1 सुरुवात गरौँ। क्वेशन नम्बर 1, व्यवस्थापन एक विज्ञानमा कुन विशेषता विद्यमान रहन्छ? ए, यसका सिद्धान्तहरू वैज्ञानिक परीक्षणबाट विकास भएकोले। बी, विश्वव्यापी रूपमा प्रमाणित सिद्धान्त भएकोले। सी, कारण र प्रभावको सम्बन्धमा भएकोले। यसको आन्सर रहेको छ अप्सन डी, माथिका सबै। त्यसैगरी क्वेशन नम्बर 2, विद्वान थो हिब्यानले व्यवस्थापनमा कति अर्थमा विभाजन गरेका छन्? व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? यसको आन्सर रहेको छ अप्सन ए, 2 अर्थमा विभाजन गरेका छन्। क्वेशन नम्बर 3, थ्रो हिब्यानका अनुसार व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्दछ? यसको अप्सन डी रहेको छ संज्ञा, प्रक्रिया, विषय सबै हुने गर्दछ। क्वेशन नम्बर 4, मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो। एमपी फोलेटबाट प्रतिपादित उक्त परिभाषा व्यवस्थापनको कुन धारणा अन्तर्गत पर्दछ? यो धारणा अप्सन सी, नेतृत्वगत धारणा अन्तर्गत पर्दछ। क्वेशन नम्बर 5, व्यवस्थापनको कार्यगत अवधारणाले कुन कुरालाई फोकस गर्दछ? बजेट तर्जुमा गरी विनियोजित रकम अनुगमन र मूल्याङ्कन गर्न, पूर्वानुमान गर्नु, योजना तर्जुमा गर्नु, आदेश दिनु, समन्वय गर्नु, नियन्त्रण गर्न, कर्मचारीहरूको तनाव राखी काम गर्न, मानिसहरूलाई सहज काम गर्न उत्प्रेरित गर्न। यसको अप्सन बी रहेको छ पूर्वानुमान गर्नु, योजना तर्जुमा गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु। क्वेशन नम्बर 6, व्यवस्थापनका विशेषता तलका मध्ये कुन हो? ए, विज्ञान तथा कला। बी, सामूहिक क्रियाकलाप। सी, गतिशील। डी, माथिका सबै। यसको आन्सर रहेको छ माथिका सबै, अप्सन डी। क्वेशन नम्बर 7, व्यवस्थापन कसरी कलाका रूपमा अभिव्यक्त हुन्छ? सैद्धान्तिक ज्ञान व्यवहार उतारेर, नयाँ ज्ञान सिपमुक्त तालिम लिएर, जानेका सबै ज्ञानलाई लिखित रूपमा प्रस्तुत गरेछ। यसको आन्सर रहेको छ सैद्धान्तिक व्यवहार उतारेर, अप्सन ए। क्वेशन नम्बर 8, व्यवस्थापनमा आम्दानी र खर्चबीच तुलना गरी नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने कुन अवधारणा हो? लागत धारणा, प्राप्तिको धारणा, मिलानको धारणा, लेखा अवधिको धारणा। यसको आन्सर रहेको छ अप्सन डी, लेखा अवधिको धारणा। क्वेशन नम्बर 9, लेखापालनको उद्देश्य हो के हो? ए, कारोबारको क्रमबद्ध अभिलेख राख्नु, कारोबारको वर्गीकरण गर्नु, क र ख दुवै हो, वित्तीय विवरण तयार गर्नु। यसको आन्सर रहेको छ अप्सन ए, कारोबारको क्रमबद्ध अभिलेख राख्नु। क्वेशन नम्बर 10, लेखा अभिलेखनले निम्नमध्ये कुन चाहिँ कार्य गर्दैन? लेखा अभिलेखले निम्नमध्ये कुन चाहिँ कार्य गर्दैन? अप्सन डी, कारोबारको विश्लेषण र व्याख्या गर्ने कार्य गर्दैन। क्वेशन नम्बर 11, लेखापाल अन्तर्गत कस्ता कारोबारहरूको मात्र अभिलेख राखिन्छ? लेखापाल अन्तर्गत कस्ता कारोबारहरूको मात्र अभिलेख राखिन्छ? यसमा अप्सन ए, व्यक्तिगत कारोबार, आर्थिक कारोबार, गैर आर्थिक कारोबार र ख र ग दुवै भनेको छ अप्सन डीमा, र यसको आन्सर रहेको छ अप्सन बी, आर्थिक कारोबार। 12, निम्नमध्ये कुन भनाइ गलत हो? लेखाविधिले भविष्यमा हुने नाफा नोक्सानको जानकारी दिन्छ। लेखाविधि मार्फत अभिलेख राख्दा गल्ती कम हुने गर्दछ। लेखाविधिले आर्थिक अवस्थाको जानकारी प्रदान गर्दछ। लेखाविधि अन्तर्गत प्रत्येक आर्थिक कारोबारको अभिलेख राख्ने कार्य गरिन्छ। यसको आन्सर रहेको छ अप्सन बी, लेखाविधि मार्फत अभिलेख राख्दा गल्ती कम हुने गर्दछ। क्वेशन नम्बर 13, आधुनिक र वैज्ञानिक प्रणालीको सुरुवात कुन शताब्दीमा भएको हो? यसको आन्सर रहेको छ अप्सन डी, 20औं शताब्दी। क्वेशन नम्बर 14, संस्थामा लेखा राख्दा संस्थासँग सम्बन्धित कारोबारहरूको मात्र हिसाब राख्नु पर्दछ भन्ने कुन धारणा हो? संस्थामा लेखा राख्दा संस्थासँग सम्बन्धित कारोबार मात्र हिसाब राख्नु पर्दछ भन्ने कुन धारणा हो?
यसको आन्सर रहेको छ अप्सन डी व्यावसायिक अस्तित्वको धारणा। व्यवसायी अस्तित्वको धारणा। त्यसैगरी क्वेशन नम्बर 15 लेखाविधि सामान्यतया डेढ महिनाको हुन्छ। कति महिनाको हुन्छ? यो सामान्यतया 24 महिनाको हुने गर्दछ। अप्सन डी 24। क्वेशन नम्बर 16 ओ इकोनोमिक्स शब्द कुन भाषाबाट लिएको हो? ओ इकोनोमिक्स शब्द कुन भाषाबाट लिएको हो? यसको आन्सर रहेको छ अप्सन सी ग्रीक। ग्रीक दार्शनिक क्वेशन नम्बर 17 ग्रीक दार्शनिक जेनोफोनले ओ इकोनोमिक्स शब्दको प्रयोग कहिले गरेका थिए? ग्रीक दार्शनिक जेनोफोनले ओ इकोनोमिक्स शब्दको प्रयोग कहिले गरेका थिए? यसको आन्सर रहेको छ अप्सन सी 431 वर्ष बीसी वर्ष पहिले। क्वेशन नम्बर 18 अर्थशास्त्र घर परिवार व्यवस्थापन सम्बन्धी विज्ञान साइन्स अफ हाउसहोल्ड म्यानेजमेन्ट मात्र नभएर विनिमयको विज्ञान पनि हो। यो भनाइ कसको हो? अर्थशास्त्र घर परिवार व्यवस्थापन सम्बन्धी विज्ञान साइन्स अफ हाउसहोल्ड म्यानेजमेन्ट मात्र नभएर विनिमय विज्ञान पनि हो। यो भनाइ अप्सन ए अरस्तु एरिस्टोटलको रहेको छ। क्वेशन नम्बर 19 एडम स्मिथको प्रसिद्ध पुस्तक वेल्थ अफ नेसन कहिले प्रकाशित भएको थियो? एडम स्मिथको प्रसिद्ध पुस्तक वेल्थ अफ नेसन सन् 1776 मा भएको थियो। अप्सन बी रहेको छ आन्सर। क्वेशन नम्बर 20 अर्थशास्त्रका पिता फादर अफ इकोनोमिक्स भनेर कुन अर्थशास्त्रीलाई चिनिन्छ? फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ। यसको आन्सर रहेको छ अप्सन ए। क्वेशन नम्बर 21 अर्थशास्त्रको इतिहासमा क्वेशन नम्बर 21 अर्थशास्त्रको इतिहासमा 18औं शताब्दी भन्दा पहिलेको अवधिलाई कुन अवधिको रूपमा नामाकरण गरिएको छ? 18औं शताब्दी भन्दा पहिलेको अवधिलाई कुन अवधिको रूपमा नामाकरण गरिएको छ? यसको अप्सन बी रहेको छ शास्त्रीय अवधि क्लासिकल पिरियड। क्वेशन नम्बर 22 अर्थशास्त्रको इतिहासमा शास्त्रीय समयावधिलाई के को रूपमा चिनिन्थ्यो? अर्थशास्त्रको इतिहासमा शास्त्रीय समयावधिलाई वाणिज्यवादको रूपमा चिनिन्थ्यो। अप्सन सी वाणिज्यवाद यसको आन्सर। क्वेशन नम्बर 23 नेपाल राष्ट्र बैंकका कतिवटा विभागहरू रहेका छन्? यसको अप्सन सी रहेको छ आन्सर 16 वटा विभागहरू रहेका छन् यसको। क्वेशन नम्बर 24 आसबा को पूरा रूप के हो? ASBA आसबा को पूरा रूप के हो? यसको आन्सर रहेको छ एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड एमाउन्ट। अप्सन बी एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड एमाउन्ट। क्वेशन नम्बर 25 लघुकर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने यो कार्य कुन वर्गको वित्तीय संस्थाको हो? लघुकर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने कार्य कुन वित्तीय वर्गको वित्तीय संस्थाको हो? यसको रहेको छ अप्सन डी वर्गको। अप्सन डी भए पनि आन्सर पनि डी वर्गकै रहेको छ। ABCD भन्ने 4 वर्ग हुन्छ नि त गौरवती। क्वेशन नम्बर 26 बाफिया एक्ट 2073 मा कतिवटा धारा रहेका छन्? बाफिया एक्ट 2073 मा कतिवटा धारा रहेका छन्? यसमा 134 धारा रहेका छन्। अप्सन बी आन्सर। बाफिया एक्ट 2023 अनुसार तल्लो तहको वित्तीय संस्था माथिल्लो तहमा अपग्रेड हुन विगत कति वर्षदेखि लगातार नाफा गएको हुनुपर्छ? बाफिया एक्ट 2023 अनुसार अपग्रेड हुन विगत कति वर्षदेखि भन्नाले 5 वर्षदेखि है। अप्सन 5। क्वेशन नम्बर 28 यानार्बे एक्ट 2058 हालसम्म कति पटक संशोधन भएको छ? यानार्बे एक्ट 2058 हालसम्म 2 पटक संशोधन भएको छ। अप्सन बी रहेको छ यसको आन्सर। क्वेशन नम्बर 29 गभर्नरले को समक्ष शपथ लिनु पर्दछ? गभर्नरले प्रधान न्यायाधीश समक्ष शपथ लिनु पर्दछ। यसको आन्सर रहेको छ अप्सन डी। क्वेशन नम्बर 30 नेपाल राष्ट्र बैंक नेपाल सरकारसँग कुन मन्त्रालय मार्फत सम्पर्क गर्नु पर्दछ?
नेपाल सरकार बैंक नेपाल सरकारसँग कुन मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्दछ? यसको अर्थ मन्त्रालय हुने गर्दछ। यसको आन्सर अप्सन ए अर्थ मन्त्रालय। क्वेसन नम्बर 31 हाल नेपालको सबैभन्दा धेरै शाखा भएको वाणिज्य बैंक कुन हो? योभन्दा अगाडि विगतमा कृषि विकास बैंक रहेको थियो भने अहिले एनआइसी एसिया बैंक रहेको छ। अप्सन डी एनआइसी एसिया बैंक। यसको आन्सर अप्सन डी एनआइसी एसिया बैंक। क्वेसन नम्बर 32 एउटा व्यापारीले रु 450 मा कुनै सामान बेच्दा 10% नोक्सान भएछ भने सो सामानको क्रय मूल्य कति होला? बिमु 450 नोक्सान 10% भए क्रमु आन्सर रु 500। अप्सन बी रहेको छ आन्सर। क्वेसन नम्बर 33 एउटा व्यापारीले रु 2500 अङ्कित मूल्य परेको तन्ना रु 2000 मा बेच्यो भने ग्राहकलाई कति प्रतिशत छुट दिएको रहेछ? यसको अप्सन सी रहेको छ 20%। अङ्कित मूल्य पनि दिएको छ, त्यहाँ बिक्री मूल्य पनि दिएको छ र छुट प्रतिशत निकाल्नुपर्ने छ। क्वेसन नम्बर 34 एउटा एजेन्टले एउटा सामान बेच्दा 2.5% का दरले रु 100 कमिसन पाउँछ भने त्यो सामानको मूल्य कति होला? त्यो सामानको मूल्य अप्सन सी रु 4000 रहेको छ। क्वेसन नम्बर 35 रु 2,25,000 भन्दा बढी वार्षिक आम्दानी गर्ने 15% आयकर तिर्नुपर्दछ भने रु 3,25,000 आम्दानी गर्न कति आयकर बुझाउनु पर्दछ? 2,25 को 15% आयकर तिर्नुपर्दछ भने 3,25 को कति तिर्नुपर्दछ? यसको अप्सन बी रहेको छ। यसको रु 15,000 आन्सर रहेको छ। क्वेसन नम्बर 36 यदि मूलधन यसलाई पी भनिन्छ वर्ष टी समय साधारण ब्याजलाई जनान्छ भने आर वार्षिक दर प्रतिशत निकाल्ने सूत्र कति हो? यसको रहेको छ अप्सन ए आई इन्टु 100/p इन्टु टी हुन्छ है। यसको आन्सर आई इन्टु 100/p इन्टु टी। क्वेसन नम्बर 37 6% साधारण ब्याजको दरमा कति वर्षमा रु 2000 को मिश्रधनको रु 2600 हुन्छ? यसको हिसाब गरेर हेर्दा रु 5 वर्ष आउँछ र अप्सन डी रहेको छ आन्सर। 6% वर्षमा रु 2000 को मिश्रधनको रु 2600 हुन्छ। क्वेसन नम्बर 38 75% लाई भिन्नतामा रूपान्तरण गर्न के गर्नुपर्छ? अभियसली 100 ले भाग गर्नुपर्छ, यो सबैलाई थाहा भएको कुरा हो। यसको आन्सर रहेको छ अप्सन बी इट सुड बी डिभाइडेड बाई 100। 100 ले भाग गर्नुपर्छ कुनै पनि पर्सेन्टलाई गर्नको लागि, रूपान्तरण गर्नको लागि, भिन्नतामा रूपान्तरण गर्न। क्वेसन नम्बर 39 इन आईटी टर्मिनोलोजी फेलर इन द kernel is called as crash. अप्सन ए रहेको छ crash। क्वेसन नम्बर 40 इन बाइनरी कोड द नम्बर 7 इज रिटन एज अप्सन बी 111। बाइनरी कोडले 7 लाई रिटर्न गर्ने भनेको 111 भयो। क्वेसन नम्बर 41 कम्प्याक्ट डिस्क अकर्डिङ टु द ओरिजिनल सिडी स्पेसिफिकेसन होल्ड हाउ मेनी मिनट्स अफ म्युजिक? यसको आन्सर रहेको छ अप्सन ए 74 मिनट्स। सरी यो अलि मिस्टेक भयो यहाँनिर। अप्सन ए 74 मिनट्स। अप्सन ए 74 मिनट्स। कम्प्याक्ट डिस्क हाउ मेनी मिनट्स? 74 मिनट्स। अप्सन ए। त्यसै गरी क्वेसन नम्बर 42 संविधान सभाका अध्यक्ष सुभाष नेमाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? संविधान सभाका अध्यक्ष सुभाष नेमाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? यसको रहेको छ अप्सन सी 2072 6 महिना 3 गते। 2072 6 महिना 3 गते अप्सन सी। क्वेसन नम्बर 43 नेपालको राष्ट्रपति उपराष्ट्रपतिको पदावधि कति वर्षको रहने गर्दछ? नेपालको राष्ट्रपति उपराष्ट्रपतिको पदावधि 5 वर्षको रहने गर्दछ। अप्सन ए 5 वर्ष।
क्वेसन नम्बर 44 नेपालमा कतिवटा उच्च अदालत रहने व्यवस्था छ? नेपालमा 7 वटा उच्च अदालत रहने व्यवस्था छ। यसको आन्सर सी रहेको छ, अप्सन सी 7। क्वेसन नम्बर 45 अन्तरप्रदेश परिषदको अध्यक्ष को हुने गर्दछ? प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री नै हुने गर्दछ। यसको आन्सर रहेको छ अप्सन ए। अन्तरप्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुने गर्दछ। अप्सन ए प्रधानमन्त्री। क्वेसन नम्बर 46 रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने लिच्छवी राजा को हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने लिच्छवी राजा नरेन्द्रदेव हुन्। अप्सन सी आन्सर नरेन्द्रदेव। क्वेसन नम्बर 47 मल्लकालमा चौतारा भनेर कसलाई चिनिन्थ्यो? मल्लकालमा चौतारा भनेर प्रधानमन्त्रीलाई चिनिन्थ्यो। अप्सन बी प्रधानमन्त्री। क्वेसन नम्बर 48 कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजङ शाह थिए। अप्सन सी फत्तेजङ शाह। क्वेसन नम्बर 49 नेपालमा प्रचलित नास्तिक धर्म कुन हो? यसको आन्सर रहेको छ बुद्ध। नेपालमा प्रचलित नास्तिक धर्म बुद्ध हो। बुद्ध नास्तिक धर्म रहेको छ। त्यसैगरी क्वेसन नम्बर 50 इन्टरनेटमा राखिएको नेपालको पहिलो चलचित्र कुन हो? इन्टरनेटमा राखिएको पहिलो नेपालको चलचित्र बादल फारी हो। अप्सन बी बादल फारी। हवस् त साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा सुझाव सल्लाह दिनुहोला र सब्सक्राइब गर्नुहोला। सेट 3 को लागि जो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला, जसले तपाईँ सेट 3 तुरुन्तै प्राप्त गर्नुहुनेछ र पिडिएफको लागि कमेन्टमा आफ्नो जिमेल आइडी छोडिदिनुहोला। धन्यवाद।